नमस्कार। तपाईलाई घरमै बसेर अर्निङ गर्न मन छ, घरमै बसेर तपाईले आफ्नो मोबाइल फोनमा तपाईलाई काम गरेर अर्निङ गर्न मन छ भने तपाईले भिडियो हेर्नु पर्ने हुन्छ। किनकि आजको भिडियोमा तपाईलाई म मोबाइल फोनबाट इजिली अर्न गर्न सकिने एकदम बेस्ट वे तपाईलाई बताउँछु, जुन वे तपाईले फलो गरेर इजिली तपाईले अर्निङ गर्न सक्नुहुन्छ। एकदम सिम्पल र एकदम इजी वे रहेको छ। तपाईलाई काम गर्न एकदम इजी हुनेछ। यसमा तपाईलाई कुनै पनि स्किल चाहिदैन। तपाईले सिम्पल चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ तपाईले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईलाई मैले त्यो एपको लिंक डिस्क्रिप्सनमा दिएको छु, तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले त्यहाँ डाउनलोड गर्नु तपाईले आफ्नो मोबाइल फोनमा यो एप पाउन सक्नुहुन्छ, जुन एपमा तपाईले काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। धेरै मान्छेहरूले यसमा काम गरेर अर्निङ गरिरहेका छन् र मैले पनि अर्निङ गरिरहेको कारण तपाईलाई म प्र्याक्टिकली चाहिँ यसमा अर्निङ गरेर देखाउँछु। तपाईले सिम्पल चाहिँ मैले बताएको स्टेपहरु फलो गर्नुहोस्, भिडियोलाई पुरै हेर्नुहोस्। तपाईले भिडियोलाई पुरै हेर्नुभयो भने तपाईलाई कसरी अर्निङ गर्ने र कसरी तपाईले चाहिँ पैसालाई आफ्नो ब्याङ्कमा विथड्र गर्ने भन्ने बारेमा तपाईले थाहा पाउन सक्नुहुन्छ। भन्दा पहिले तपाईले भिडियोको तल डिस्क्रिप्सनमा लिंक छ, यहाँनिर तपाईले चाहिँ भिडियोको तल डिस्क्रिप्सनमा यहाँनिर लिंक छ एउटा एपको, जुन एप तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले त्यो लिंकमा गएर तपाईले चाहिँ एप डाउनलोड गर्नुभयो भने तपाईले चाहिँ यो एप डाउनलोड गर्ने बित्तिकै तपाईले चाहिँ रु $5 चाहिँ फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ। किनभने तपाईले यो लिंकबाट यदि एप डाउनलोड गरेर तपाईले युज गर्नुभयो भने तपाईले चाहिँ यो एपको तर्फबाट अथवा तपाईले मेरो तर्फबाट तपाईले चाहिँ रु $5 चाहिँ तपाईले चाहिँ फ्रीमा सुरुमा पाउन सक्नुहुनेछ। यो एकदम राम्रो अफर छ, जुन अफर तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर सबभन्दा पहिले चाहिँ यो एपको लिंकमा यहाँनिर तपाईले क्लिक गर्नुभयो भने तपाईको खोल्छ यो किसिमको इन्टरफेस। जुन इन्टरफेस तपाईले हेरिसक्नुहुन्छ, यो एपको नाम हो हनी ज्ञान भन्ने। तपाईले सुन्नु पनि भएको होला र तपाईले त्यहाँबाट चाहिँ यहाँनिर डाउनलोड गर्ने तपाईले प्रोसेस हेर्न सक्नुहुन्छ। यहाँनिर लेखेको छ तपाईलाई क्लेम $5 भनेर लेखेको छ। तपाईले चाहिँ सिम्पली क्लेम $5 मा क्लिक गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले त्यहाँ क्लिक गरिसकेपछि तपाईको आउँछ यो किसिमको इन्टरफेस। तपाईले अब चाहिँ दिनुपर्ने हुन्छ आफ्नो इमेल। तपाईले यहाँनिर अब इमेल र पासपोर्ट दिइसकेपछि तपाईले चाहिँ सिम्पल चाहिँ अब यहाँनिर साइन अप भन्ने अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। तपाईले पासपोर्ट लगाउनुस्, तपाईको चाहिँ यहाँ सेभ भन्ने अप्सन तपाईले क्लिक गर्नुस्। तपाईले यति गरिसकेपछि तपाईको यो किसिमको इन्टरफेस खोल्छ। तपाईले यहाँनिर हेरिसक्नुहुन्छ, तपाईले यो एप डाउनलोड गर्ने बित्तिकै सुरुमा तपाईले $5 प्राप्त गरिसक्नु भएको छ भने अब तपाईले यो एपमा गर्ने कामहरु के हो भने तपाईलाई म जानकारी दिन्छु। तपाईले यो एपमा केही पनि काम गर्नु पर्दैन। तपाईले सबभन्दा पहिले यो एप डाउनलोड गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइल पनि यहाँनिर चाहिँ तल तपाईले स्क्रोल गर्नुभयो भने तपाईले पाउन सक्नुहुन्छ यहाँनिर डाउनलोड फर एन्ड्रोइड भन्ने अप्सन छ। तपाईले त्यहाँनिर तपाईँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले डाउनलोड गर्ने बित्तिकै तपाईकोमा आउँछ यो किसिमको अप्सन। तपाईले यहाँनिर अब डाउनलोड एनीवे गरेर गर्नुपर्ने हुन्छ। डाउनलोड गरेपछि सुरु भयो तपाईले यहाँनिर अब ओपन गर्नुस्। ओपन गरेपछि तपाईको चाहिँ एप इन्स्टल हुन प्रोसेस माग्छ। तपाईले इन्स्टलमा क्लिक गर्नुस्। त्यहाँबाट तपाईको चाहिँ इन्स्टलिङ प्रोसेस सुरु हुन्छ। तपाईको चाहिँ एप चाहिँ यहाँ इन्स्टल हुन सुरु भइसकेको छ। अब तपाईको चाहिँ केही समयपछि तपाईले यो एपलाई चाहिँ ओपन गरेर युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले यसलाई ओपन गर्नुस्। तपाईको एप चाहिँ ओपन भइसकेको छ, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले एक्सेप्ट अर टर्म एन्ड कन्डिसन भनेर तपाईले क्लिक गर्नुपर्छ। तपाईले यसमा क्लिक गरेर तपाईको चाहिँ खुल्छ। यहाँनिर तपाईले हनी ज्ञानको बारेमा सिक्नुपर्छ भने तपाईले यहाँनिर चाहिँ क्लिक गर्न सक्नुहुन्छ। तपाईले यसले कसरी काम गर्छ भनेर तपाईले यहाँनिर सम्पूर्ण विवरण तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर यसले काम गर्ने तरिका यहाँ देखाएको छ। तपाईले सम्पूर्ण विवरण चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई तपाईले नो गर्न सक्नुहुन्छ, डन गर्नुस्। र यहाँनिर तपाईले सिम्पल चाहिँ अब डिसेबल ब्याट्री अप्टिमाइजेसनमा तपाईले क्लिक गर्नुस्। त्यहाँबाट तपाईले चाहिँ यसलाई चाहिँ अब ब्याक गर्नुस्। यहाँनिर तपाईको चाहिँ अब सुरु भइसकेको छ तपाईको एपको चाहिँ यहाँनिर तपाईले एप अब साइन अप गर्नुपर्ने हुन्छ। अघि हाम्रो जुन एकाउन्ट छ तपाईले त्यो एकाउन्टबाट साइन अप गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर तपाईको अघिको इमेल आइडी र पासवर्ड दिन सक्नुहुन्छ। अब तपाईले हनी ज्ञान भन्ने एप आइसकेपछि तपाईले यसलाई आफ्नो मोबाइल फोनमा लगइन गर्न सक्नुहुन्छ। अघिको तपाईले युजर नेम र पासवर्ड लगाएर त्यहाँबाट तपाईले सिम्पल चाहिँ पाउन सक्नुहुन्छ यो किसिमको इन्टरफेस। यहाँ तपाईले देख्न सक्नु भएको छ हनी ज्ञानमा तपाईले काम के गर्ने भन्दाखेरि तपाईले यहाँनिर काम केही पनि गर्नु पर्दैन। तपाईले एपलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुस्। यहाँनिर तपाईले विभिन्न किसिमको चाहिँ क्विजहरु पनि प्ले गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ आएको छ यो क्विज। तपाईले यसलाई चाहिँ ओपन गर्नुभयो भने तपाईले यहाँनिर चाहिँ बोनसहरु प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईले ब्याङ्कमा आफ्नो एकाउन्टमा चाहिँ एड गर्न सक्नुहुन्छ। यदि तपाईले यो एपमा काम के गर्ने मेन अघि नै मैले बताएर तपाईले सिम्पली मोबाइलमा चाहिँ यो एपलाई इन्स्टल गर्ने र तपाईले दैनिक दिनमा 2 पल्ट यसलाई ओपन गर्ने र क्लोज गरिदिने। ओपन गरेर तपाईले यसलाई छोड्दिने मात्रै हो। तपाईले यसलाई ओपन गर्ने र तपाईले अरु कामहरु गर्न सक्नुहुन्छ। यसलाई छोडेर तपाईले अरु जुन काम गर्न सक्नुहुन्छ। यदि तपाईले गर्नुभयो भने तपाईको अर्निङ अटोमेटिक रूपमा चाहिँ यसले माइनिङ गरेर तपाईको अर्निङ हुन्छ। र तपाईले यसमा धेरै अर्निङ बढाउनु मन छ भने तपाईले यहाँनिर चाहिँ तल देख्न सक्नुहुन्छ यसको चाहिँ तपाईको रिफरल लिंक। यो लिंक यहाँनिर छ रिफरल लिंक भने तपाईले यो लिंकलाई चाहिँ आफ्नो सोशल मिडियाहरुमा फेसबुकमा ट्विटरमा इन्स्टाग्रामहरुमा शेयर गर्नुभयो भने तपाईको लिंकमा क्लिक गरेर कसैले तपाईको एकाउन्ट खोलिदियो भने
यहाँनिर तपाईँले उसले तपाईँको एकाउन्ट खोल्ने बित्तिकै तपाईँकोमा पनि अर्निङ सुरु हुन्छ, उसकोमा पनि अर्निङ सुरु हुन्छ र तपाईँकोमा पनि अर्निङ सुरु हुन्छ। तपाईँले यो लिङ्कबाट चाहिँ म्याक्सिमम् मान्छेलाई तपाईँकोमा ल्याउन सक्नुभयो भने तपाईँको अर्निङ चाहिँ राम्रोसँग हुन्छ। यो एकदम बेस्ट र एकदम राम्रो वे हो अर्निङ गर्ने। यहाँबाट तपाईँले राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ र यहाँ त तपाईँले यसमा काम मैले बताएँ तपाईँले यसमा यसलाई ओपन गर्ने र छोडिदिनु मात्रै काम। तपाईँले के गर्नु भने तपाईँले अटोमेटिक रूपमा यसले नै आफै अटोमेटिक काम गर्छ, यसले माइनिङ गर्ने काम गर्छ, डिजिटल वालेट माइनिङ गर्ने काम गर्छ, जुन चाहिँ तपाईँले इजिली गर्न सक्नुहुन्छ। यसमा तपाईँले कुनै कामै गर्नु पर्दैन। यहाँ तपाईँले यसमा विथड्र गर्नलाई सबभन्दा पहिले तपाईँले आउनुपर्ने हुन्छ मोर भन्ने अप्सनमा। यहाँनिर चाहिँ तपाईँको चाहिँ यो तपाईँको एमाउन्ट तपाईँले यहाँनिर चाहिँ तपाईँको $100 पुगेपछि तपाईँले यो एमाउन्टलाई चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ। त्यसै कारणले तपाईँले चाहिँ यो प्रोसेस फलो गरेर तपाईँले आफ्नो एकाउन्ट बनाउनु भयो भने तपाईँले यो मोबाइल फोनमा काम गरेर तपाईँले राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ। एकदम बेस्ट र एकदम इजी वे हो अर्निङ गर्ने। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्स्नु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ छ मात्रै हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन